हेलो एन्ड नमस्ते, वेलकम ब्याक टु माई च्यानल। अनि फेरि पनि स्वागत छ तपाईँहरूलाई तपाईँहरूको आफ्नै च्यानल लेट्स मेक म्युजिकमा। अनि म भर्खरै स्टुडियोमा आइपुगेको छु अनि आजको सेसन चाहिँ हाम्रो आरसी रिमाल दाईको एउटा सेसन रहेको छ अनि एउटा गीत हामी रेकर्डिङ गर्न गइरहेको छौँ अनि भर्खरै ट्र्याकहरू रेडी भएको छ अनि सबै सेसनहरू चाहिँ रेडी भइसकेको छ अनि हामी चाहिँ दाईलाई कुर्दैछौँ। त्यस्तै आधा घन्टा एक घन्टामा आउनुहुन्छ होला अनि त्यतिन्जेलसम्म चाहिँ हामी माइकहरू रेडी गर्नेछौँ। हाम्रो रेकर्डिङ बुथ उता यता अहिले अध्ययारो छ, अहिले लाइट बालेपछि देखिन्छ मजाले। हुन्छ, अब माइकहरू रेडी गर्दै गर्नेछौँ अनि हाम्रो माइक भित्र छ। अहिले ल्याए हामीले युज गर्ने माइक चाहिँ यो, वान ओ टू है त, नोइमन 102। ओके, हामी अहिले चाहिँ रेकर्डिङ बुथमा छौँ अनि माइक नोइमन 102 अब सेटअप गर्नेछौँ। हेडफोन बेयर डाइनामिक्स GT770 प्रो भन्ने छ, 250 ओम्सको, अनि हामी चाहिँ यो युज गर्छौँ। सम्हाल्नै गाह्रो भयो, दिन बित्नै साह्रो भयो, लौन मलाई भुतुकै पा। ओके गाइज, हाम्रो माइकहरू सेट भइसकेको छ अनि हेर्न सक्नुहुनेछ तपाईँहरूले यहाँ सेट भइसकेको छ अनि हेडफोन, अनि यहाँ चाहिँ हाम्रो यहाँबाट चाहिँ हाम्रो सबै इनपुटहरू आउटपुटहरू यहाँबाट जाने गर्छ। अनि अर्को यो चाहिँ हाम्रो मोनिटर, अनि यसमा चाहिँ हामी लिरिक्सहरू देखाउने गरेका छौँ। अब हेरौँ कति टाइम लाग्छ त्यहाँ आउन। अनि साँच्चै मैले तपाईँहरूले एउटा भिडियोमा देखाएको थिएन अनि हाम्रो यही सेटअपमा चाहिँ अर्को पनि सेटअप बन्दैछ स्टुडियो, अनि म तपाईँहरूलाई त्यो पनि देख्न चाहन्छु। अनि यो हाम्रो पहिलाको ट्र्याकिङ रुम भयो अनि कन्ट्रोल रुम यो भयो अनि यहाँनिर चाहिँ हाम्रो नयाँ बनेको छ यो सेटअप, देखाउन चाहन्छु तपाईँहरूलाई। डबल डोर्स यसो लाइट कता हो, ओके गाइस, यो चाहिँ हाम्रो सेकेन्ड सेटअप है त, भर्खर हुँदैछ यो ट्रिटमेन्टहरू सबै सकिसकेको छ। अब यहाँनिर टेबल आउन बाँकी अनि मोनिटर्सहरू, अनि यहाँनिर चाहिँ हामीले यो क्ल्यारेट चलाउँछौँ अनि यहाँको लागि चाहिँ दाइले म्याक लिनुभएको थियो अरे, अनि त्यही हो। अनि अब यहाँको यहाँ आउनुपर्ने भनेको जस्ट एउटा टेबल हो अनि टेबलपछि एउटा मोनिटर अनि त्यति भएपछि सकियो यहाँको काम पनि। अनि यहाँ सोफा छ दुइटा अनि यो सेटअप यस्तो रहेको छ। अनि यो सेटअप चाहिँ हामीले किन बनाएको भन्दा, उता काम गरिरहेको बेला अनि कामहरू अड्किने, मिक्सिङहरू गर्न नपाउने भएको कारणले हामीले यता पनि सेटअप गरेका छौँ। अनि यो सेटअप चाहिँ अब त्यस्तै एक दुई महिनामा अब स्टार्ट हुन्छ होला, अब फुल फङ्सन हुनको लागि अब बजेट पनि चाहियो। अब हुन्छ, तपाईँहरूलाई अपडेट गर्दै गर्नेछु। ओके गाइज, यो ब्लग गर्ने क्यामेरा हो। हजुर, हेलो, दाई आइपुग्नु भएको छ, नयाँ स्टुडियो हेर्दै हुनुहुन्छ। राम्रो छ, एकदम कडा छ, दामी दामी लाग्यो। बधाई छ है होराइजन स्टुडियो ट्रालीलाई। अब रेडी हुन्छ दाई सेसनको लागि? सेसन त रेडी भइसकेको छ हुन त। अब यहाँ टेबल र मात्र भाइ दाई, तर यस्तो गर्दा हुन्छ नि कस्तो कस्तो देख हुँदैन, यो यसले केही असर गर्दैन? त्यस्तो त गर्दैन, यो चिजले गर्दैन। टेबल त यहाँसम्म आउँछ नि, यहाँ यतिबाट आउँछ होला। होइन, मैले भन्नु खोजे यो हुन्छ नि, यो हेर्दा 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 कस्तो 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 इल्युजन टाइपको, क्या इल्युजन टाइपको रियल्ली के त्यस्तो हुँदैन। होइन, तर राम्रो त राम्रो छ बाबा, डिफ्युजर हो कस्तो, मलाई चाहिँ क्या होइन अलिकति हुन्छ नि, हजुर, यहाँनिर यस्तो गर्दा कता कन्फ्युज कन्फ्युज भए जस्तो, हात तिरिमिरी भए जस्तो, होइन त्यो टाइपको लाग्यो कि। लाइटहरू राम्रो छ, तर ठुलो देखाएको थियो त त्यहाँ त, यहाँ होइन रहेछ है,
त्यो भिडियो खिच्दै राख्दा के हुन्छ त्यो वाइड एङ्गल भएर क्या अनि यताको पनि ठुलै देखिन्छ नि त वाइड गरेर राखेर मलाई त यो भन्दा ठुलो रहेछ त्यहाँ त सानो जस्तो लागेको थियो फिल भइरहेको थियो कि हेर्न जान्छु भन्ने तर टेप राख्दा कस्तो राम्रो देखायो है यो तल पनि त्यो के भन्छ नराख्दा तल पनि लाइट आउने कस्तो नराम्रो यहाँ चाहिँ यो चाहिँ उवालै छोड्दै हो त्यो उवालै हो के छ सर हल्का एकदम ठिक छ धेरै पछि भेट भयो है धेरै पछिको एउटा काम हुँदैछ ल राम्रो हुनेछ भन्ने आशा गरौँ एकदम तयारी भइरहेछ जे होस् अङ्कुश माया लाएर मैचाङ मैतिर तान्नौला कफी रेडी हाम्रो मिर्ज मगना मेरो छ बेस्ट हो कफी सप खोल्नुबाट आएको छ तामाङमा के हो वाइबा हो कि के हो वाइबा र जस्तै तामाङभित्र पनि कति थरी तामाङ अनि दाजुभाइ रे अनि के हुन्छ मलाई केही थाहा छैन दाजुभाइमा चाहिँ के अरे वाइबा र पाखरिनहरू चाहिँ दाजुभाइ हुँदो रहेछ वाइबा पाखरिन रुम्बा ए त्यति तिनवटा हो कि जस्तो लाग्यो मलाई मेरो एकजना साथी चाहिँ पाखरिन साथी छ अनि त्यो साथीले भनेर थाहा पाएँ मैले ठिकै छ कुन गिटार हो गिटारलाई कति पर्छ हाम्रो ब्रदरलाई पनि स्वागत खै ले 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 लाज के मारे पाडी पाडी हो गए पाडी पाडी हो गयो खै तपाईँको कहिले हुने यार गीत यार कहाँ हो भाग्दै यार ओ सर यार मेरो भ्लगमा बोलिदिउँ न यार के यार ए यो बिटहरू मात्रै राखिरहेको छ के दाइ अहिले मैले केही छैन यहाँ छन् हाम्रो बेरोजगारहरू बेरोजगार हाम्रो नयाँ बेरोजगार म्याकमा फिल्म हेर्दै हुनुहुन्छ के गर्नु बेरोजगार पढेको छ हाम्रो यो सर चाहिँ खै बेरोजगारी हो कि होइन म रोजगारी हो बिरामगारी गर्छु आज ए बेरोजगार सङ्घको अध्यक्ष चाहिँ को हो उहाँ हो त याकुब दाई म्याक देखाइदिएर ए म्याक रे के रे म्याक रे त्यो आइफोन होला ए अँ आइफोन देखाइदिएर आफ्नो त टिकटिकै छ है सबजना म्याक अब यहाँनिर त बस्ने हुनै छैन माहौलै छैन क्या हामी टाटा बाई बाई ओके गाइज हाम्रो बल्ल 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 सक्यो रेकर्डिङ
हेलो गाइस बबाल रमाइलो भयो है कत्रै रमाइलो भयो रमाइलो त एकदम बेला बेला भेजा पनि खान्छ भेजा खान्छ नि चिजहरू हुन्छ यसमा त्यही भएर गाह्रो छ गाह्रो छ गाह्रो छ बल्ल बल्ल सकि सकिन चाहिँ हेर्नुहोस् ओके गाइज हाम्रो रेकर्डिङ सकेर अब फोटो सेसन हुँदैछ क्यामराम्यान हाम्रो क्यामराम्यान सम गदाल हाम्रो आरसी ब्रो हैन दामी दामी कुर्सी याकुब जस्तो देखियो कि थर्ड क्लास हाम्रो चाहिँ यहाँनिर रेकर्डिङ गर्ने बित्तिकै फोटो सेसन हुन्छ फ्रीमा फ्री हो कि चार्ज लाग्छ एउटा गीत गाइदिनु खतराको आज नगाउँ गीत किन भएको दिन आज घाँटीभित्र दुखेर जो सिङ्गर पनि होइन अब अलिक गाइदिनु भने मेरो घाँटी घाँटी खसखस भइरहेछ त्यो त घाँटी घाँटी खसखस भइरहेछ घाँटी खसखस भइरहेछ थाहा भयो मलाई थाहा भयो थाहा भयो म चाहिँ निस्किन्छु नसम्झिने जाडो छ यार किन हो आज बाहिर कस्तो छ मौसम पानी पर्ला अघिमा आउँदा पानी पर्ला मैले निस्किन्छु ल हुन्छ भाइ भेट्नु पर्छ अस्ति यहाँ स्टुडियो बनाएको आउँछु भनेको टाइमै गर्दा गर्दा हेरियो त हजुर हजुरको हेरिरहनु भएको थियो नि त फेसबुकमा अनि अहिले भर्खर आएर हेरिसकेको छु सुरुमा फर्स्टमा ल दाइ बिस्तारै ल ओके ओके गाइज आजको लागि यति नै अनि आजको रेकर्डिङ सेसनहरू सकिसकेको छ सबै भइसकेको छ अनि हामी यहाँ क्रिकेट हेर्दैछौँ अनि भोलि चाहिँ हाम्रो तबला अनि ढोलकको टेकहरू छ अनि त्यो पनि तपाईँहरूलाई देखाउनेछु सो त्यतिन्जेलको लागि पिस याद आउँछ हर